हेलो एभ्रीवन, नमस्ते। आज म हजुरहरुको लागि मटन तासको रेसिपी लिएर आएको छु। यो खाजा चितवनबाट सुरु भएको हुनाले यसलाई चितवनको तास पनि भनिन्छ। सो लेट्स गेट स्टार्टेड। फर्स्टमा एउटा भाँडामा गरम मसाला लिउँ। बारा मसाला भनेर यसलाई बजारमा किन्न पाइन्छ। यसमा 1 टेबलस्पून धनिया लिउँ, 1 टीस्पून जीरा लिउँ र यसलाई एकैछिन भुटौँ। मसला भुट्दा यसको हल्का बासना आउन थालेपछि यो मसला राम्रोसँग भुटिसक्यो भन्ने बुझ्नुपर्छ। अब यसलाई ग्राइन्डरमा राखेर हल्का खस्रो हुने गरी पिस्छौँ। तास बनाउँदा मेन एड गर्नुपर्ने कुरा भनेको मसला खस्रो गरी पिस्नुपर्छ। अब एउटा भाँडामा खसीको मासु लिउँ। अब त्यसमा अघि खस्रो गरी पिसेको मसला राखौँ। हेर्नुहोस् त, मैले यस्तो खस्रो गरी पिसेको छु। अब यसमा अदुवा लसुनलाई पनि त्यस्तै खस्रो गरी पिसेर राखिदिउँ। स्वाद अनुसार नुन राखौँ, 1/2 टीस्पून बेसार राखौँ, 1/2 टीस्पून कागतीको रस राखौँ। अब यसलाई हातले नै मजाले मिक्स गरौँ। वन टेबल स्पुन तोरीको तेल राखौँ र यसलाई पनि हातले नै मजाले मिक्स गरौँ। अब यसलाई छोपेर 4-5 घन्टा फ्रिजरमा राखिदिउँ। अब यसलाई फ्रिजरबाट निकालेर आधा घन्टा बाहिर राखौँ। हेर्नुहोस् त, सबै मासु मजाले जमेको छ। अब हिट अन गरेर एउटा प्यान बसालौँ। नर्मल्ली तास बनाउँदा फलामको तावा युज गर्ने गरिन्छ। मसँग नभएको हुनाले मैले प्यान युज गरेको छु। अब त्यसमा 1 टेबल स्पुन तोरीको तेल राखौँ। तास बनाउँदा तोरीको तेल युज गर्ने गरिन्छ। अब यसमा अघि म्यारिनेट गरेर राखेको मासु राख्यौँ र यसलाई मिक्स गरौँ। यसलाई लो हिटमा चलाइ चलाइ मजाले पकाउनु पर्छ। यसलाई यसरी नै चलाइ चलाइ पकाउँ। 4-5 मिनट पकाएपछि मसला खस्रो गरी पिसेको हुनाले यो छुट्टिन थाल्छ। मसला डढ्न पाउँदैन, मासुबाट मसला आफै छुट्टिँदै जान्छ। हेर्नुहोस् त, हाम्रो मसला मासुबाट छुटिसकेको छ। अब मसलालाई एउटा भाँडामा निकालिदिउँ। यसरी मासु छुट्याउँदै निकाल्दै जाउँ मसला। Thank you.
मैले यसरी सबै मसालाहरू निकाली सकेको छु। अब मासुलाई रातो हुने बेलासम्म चलाइ चलाइ यसरी नै भुटौँ। हेर्नुहोस् त यस्तो भएपछि तास रेडी हुन्छ। अब हाम्रो मटन तास सर्भ गर्नको लागि रेडी भइसकेको छ। तासलाई यसरी खण्डे थालमा सर्भ गर्ने गरिन्छ। मैले यहाँ मुरै लिएको छु, त्यसको माथि अघि निकालेर राखेको मसला राखेको छु। यो मिक्स्ड अचार हो। नर्मल्ली तासमा मुलाको अचार युज गर्ने गरिन्छ, मसँग नभएको हुनाले मैले यो अचार युज गरेको छु। अनि यो मटन तास र सलाद हो। हजुरहरू पनि बनाएर कस्तो बन्यो आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोला। मलाई फेसबुकमा पनि फलो गर्नुहोला, त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा मेन्सन छ। मेरो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोला। हस् त, धन्यवाद।